कांग्रेस सभापति शेरबहादुर देवालाई प्रधानमन्त्री बनाउने प्रस्तावमा गरिएको हस्ताक्षर सोमबारसम्म फिर्ता लिन एमाले वरिष्ठ नेता माधव कुमार नेपाल समूहका सांसदहरूलाई अध्यक्ष केपी शर्मा ओलीले निर्देशन दिएका थिए। सोमबार बेलुकासम्म हस्ताक्षर फिर्ता नलिए कार्यवाही गर्ने तयारी गरेका अध्यक्ष ओलीले वरिष्ठ नेता नेपाल समूहसँगको छलफललाई निरन्तरता दिएका छन्। आइतबार मात्रै उपमहासचिव विष्णु पौडेल, सचिव शङ्कर पोखरेल र नेता सुभाष नेवाङले वरिष्ठ नेता माधव कुमार नेपाललाई भेटेर सहमतिमा आउन आग्रह गरेका छन्। तर वरिष्ठ नेता नेपालले भने एमालेको पूर्ववत कमिटी बिउत्याएर बैठक नबोलाएसम्म सहमति हुन नसक्ने जवाफ दिएको नेताहरूले बताएका छन्। संसद विघटन विरुद्ध सर्वोच्चमा दायर भएको रिटमा हस्ताक्षर गरेका नेता नेपाल समूहका सांसदहरूको हस्ताक्षर फिर्ता गराउने अध्यक्ष ओलीको प्रयास रहेको भए पनि अदालतको फैसला पूर्व भने हस्ताक्षर फिर्ता नलिने नेता नेपालले अडान लिएका छन्। अध्यक्ष केपी शर्मा ओलीसँग भेट्नका लागि नेताहरूले वरिष्ठ नेता नेपाललाई आग्रह गरेको भए पनि उनले अस्वीकार गरेको जनाइएको छ। माधव कुमारमा गएको थियौँ, म सुभाषी र शङ्कर भएर उहाँसँग एकछिन कुराकानी भयो। हामीले के आग्रह गऱ्यौँ भनेदेखि पार्टीलाई एकताबद्ध गरेर लिएर जाउँ, हाम्रा बिचमा समाधान गर्न नसकिने त्यस्ता कठिन र जटिल समस्याहरू छैनन्। तपाईँहरू एक आपसमा बस्नुहोस्, नेताहरू पनि हामीहरू पनि आपसमा विभिन्न साथीहरू छलफल छौँ, समाधान खोजेर अगाडि जाउँ र तपाईँ राज्य प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीज्यू र तपाईँको बिचमा मिटिङ होस् हामी त्यो चाहन्छ भनेर हामीले प्रस्ताव राख्यौँ। उहाँले खास गरिकन प्रधानजीसँग भेट्नका लागि अरुचि प्रदर्शित गर्नुभयो, भेट्ने कुरामा खासै रुचि राख्नु भएन। हस्ताक्षर फिर्ता लिन सोमबार बेलुकासम्मको समय दिएका अध्यक्ष केपी शर्मा ओलीले शनिबार मात्रै हस्ताक्षर फिर्ता नलिए माधव कुमार नेपाल सहितका नेताहरू एमाले हुन नसक्ने चेतावनी दिइसकेका छन्। तर नेता नेपाल समूहले भने हस्ताक्षर फिर्ता नलिने अडान राखेका कारण एमाले विवाद अझ बढ्ने देखिएको छ। तर उपाध्यक्ष वामदेव गौतमले भने सर्वोच्चको फैसलापछि एमाले विवाद समेत साम्य हुने दावी गरेका छन्। उनले माधव कुमार नेपालको रिस कम भएपछि एमाले एक हुने समेत दावी गरेका छन्। एकै ठाउँ भए त फेरि एकताको त आवश्यकतै परेको थिएन, दुईतिर तिनतिर बाँडिएकाहरूलाई नै एकता गराउने हो। अहिले हाम्रो पार्टीमा माधव झलनाथ एकातिर, केपी एकातिर हुनुभयो। अब पार्टी एकता गराउनकै निम्ति भनेर म केपीतिर त्यहाँ लागेको छु। मैले एकताको प्रस्ताव अस्ति केन्द्रीय कमिटीको बैठकमा राखेँ र हलले नै मलाई एकताको प्रयत्न मुख्य रूपमा वामदेवले गर्नुपर्छ भन्ने पास गरेछ र यस्तो बेलामा म नआत्तिकन सबै साथीहरूलाई धैर्यता धारण गरेर प्रयत्न गर्नुहोस् भनेर मैले अरूलाई भनेको छु। म त्यसको निम्ति प्रयत्नशील छु, लागिरहेको छु। यो त मलाई थाहा छैन, माधव कमरेड धेरै रिसाउनु भएको छ केपी ओलीसित, केपी ओली पनि माधवसित बेसरी रिस हुनु भएको छ। यो दुइटाको रिस नमर्दासम्म अब उहाँहरूको माताहतमा रहेका साथीहरूको पनि चिन्ताले काम लाग्नेवाला छैन। त्यस भएर म यो दुइटैको रिसलाई चाहिँ कसरी शिथिल बनाउन सकिन्छ हो त्यतातिर चाहिँ लागिरहेका छु। एकता सम्भव छ, अहिले सम्भव नहोला, सर्वोच्चको निर्णय आएपछि एकता सम्भव होला भन्ने लागेको छ। सर्वोच्चमा संसद विघटन विरुद्ध परेको रिटमाथिको जारी सुनवाई सोमबारसम्म सकिने र मङ्गलबार फैसला आउने आकलन गरिएको छ। सोमबारसम्म हस्ताक्षर फिर्ता लिन अध्यक्ष केपी शर्मा ओलीले दिएको निर्देशन कार्यान्वयन नहुने अवस्था देखिएका कारण एमाले भित्रको विवाद अझ बढ्ने समेत देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र रावतका साथमा अमृत राज काफले, काठमाडौँ।